दम छ भने गएर त्यो सिमानाहरूमा खट्नुहोस् न, किन हामी जब 10-15 जनाको लागि 100-200 प्रहरीहरू खटाउँदै हुनुहुन्छ? हेर्नुहोस् त, एपिएफ समेत पनि आएको तपाईँले देख्नु भएको छ, किन आज हामीमाथि यति दमन भइरहेको छ? त्यसै कारणले गर्दा यदि वास्तवमा यो सरकारले देशप्रति चिन्तित छ भने हामीहरू त हेर्नुहोस् शान्तिपूर्ण रूपमा गरिरहेछौँ। हामी भनेको जे नियम छ त्यसको पालना गरेर गर्छौँ। तर तपाईँले भनेको यो जुन सुरक्षा निकाय हाम्रो लागि खटाउनु भएको छ त्यो आवश्यक छैन। हामी हुलदङ्गा मचाउने हामी त्यस्ता तपाईँका कार्यकर्ताहरू होइनौँ। हामी भनेको एउटा सभ्य एउटा सिभिलाइज हामी युथहरू हौँ, एजुकेटेड युथहरू हौँ। हामीहरू भनेको नियम पालना गरेरै आज प्रदर्शन गरिरहेका छौँ। र सक्नुहुन्छ भने यो हाम्रो जुन प्रहरीको यो ग्रुप छ उहाँलाई हजुरको खुला सिमानाहरू जहाँ आज अतिक्रमण भइरहेको छ त्यहाँ चाहिँ खटाउनु होला भनेर म सरकारलाई अनुरोध गर्न चाहन्छु। यसरी यही तपाईँहरूको स्वतन्त्रता नै तपाईँमाथि प्रहार भयो, यही तपाईँको कमजोरी भन्यो होइन? यस्तो छ, हेर्नुहोस्, यो लोकतन्त्र हो भन्ने मान्छे नि म मान्दिनँ। किन लोकतन्त्र होइन भन्दाखेरि, यदि आज लोकतन्त्र भएको भए हामीले चाहिँ जुन सर्वोच्चको आदेश देखाएर हामीले भनेका छौँ त्यहाँ माइती घरमण्डल बिचमा हामीले प्रदर्शन गर्न पाउनुपर्छ। हिजो पनि हामी रातभरि बस्यौँ, त्यही पनि हामीले गर्न दिएन। हजुर, त्यही पनि हामीले त्यहाँ गर्न दिएन, नम्बर एक। अर्को के छ भन्दाखेरि, हामीले पटक पटक शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि पनि हामीलाई आतङ्कवादी, उग्रवादी, हामी चाहिँ यहाँ देशद्रोही जस्ता हामीहरूमाथि चाहिँ यो नेपाल प्रहरी नेकपा प्रहरी भनौँ न उहाँहरूद्वारा चाहिँ हामीमाथि दमन भएको छ, बल प्रयोग भएको छ, युज अफ फोर्स भएको छ। भनेपछि यो लोकतन्त्र कहाँ भयो? जुन सिस्टम आज अन्तर्राष्ट्रिय शक्तिहरूद्वारा चाहिँ परिचालित भएको छ, जुन सिस्टमले चाहिँ एउटा चुनाव खर्च चाहिँ आफै उद्यमशील युवाहरू र एउटा व्यवसाय आफैले सञ्चालन गरेर चाहिँ आफ्नो चुनाव खर्चहरू चाहिँ लिन सक्दैनन्, बिजनेस अर्गनाइजेसन्सहरू मेडिकल इन्स्टिट्युसन्सहरूसँग चाहिँ गएर हात फैलाउनु पर्ने हुन्छ। चुनावको बेला हामीलाई चन्दा दिनुहोस्, भोलिको दिनमा तपाईँलाई प्रोटेक्सन दिने काम हाम्रो भनेर यसरी उहाँहरू बाध्य हुनु परेको छ। भनेपछि यो लोकतन्त्र कसरी भयो, यो जनताको सरकार कसरी भयो, यो विधिको शासन कसरी यहाँ लागू भएको छ? यदि जनताको सरकार थियो भने ऊ जनताको पक्षमा काम गर्थ्यो, डाक्टर गोविन्द केसी सरको मागहरू सम्बोधन हुन्थ्यो र पुरा हुन्थ्यो जस्तो लाग्छ। तर जनताले किन बुझेछ गोविन्द केसीको होइन? यस्तो छ सर, यो देशका जनताहरू पनि के छन् भन्दाखेरि नि, अब म्याक्सिमम सडकमा उत्रिने भनेका पोलिटिकल पार्टीका मेम्बरहरू हुन्छन्। अब पोलिटिकल पार्टीले जे भन्यो मेम्बरहरूले त्यही गर्ने हो। बाँकी रहेका साथीहरू चाहिँ सस्तो लोकप्रियताका भोगीहरू छन्। मिडिया कतिखेर आइदिएला, कतिखेर हजुरको चिच्याउन पाइएला, लाइकहरू कतिखेर आउला भन्ने खालका छन्। र कोही कोही साथीहरू जो स्वतन्त्र रूपमा हुनुहुन्छ उहाँहरू चाहिँ छुट्टा छुट्टा रूपमा चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। र हाम्रो साथीभाइहरूले पनि के बुझ्न आवश्यक छ भन्दा, फेसबुकमा चाहिँ सोलिड्यारिटी अथवा आई एम विथ गोविन्द केसी भनेर भन्न केही अप्ठ्यारो कुरा होइन। हेर्नुहोस्, बच्चाले पनि भन्न सक्छ, तर यदि वास्तवमा इफ यु आर कन्सर्न अबाउट दिस नेसन भने हामीहरूले चाहिँ वास्तवमै आज सडकमा उत्रिएर चाहिँ आज हामीहरू सङ्घर्षमा उत्रिनुपर्छ जस्तो लाग्छ। यदि वास्तवमा हामीहरू भने देशभक्त नागरिकहरू हौँ, आज देशको अवस्था सम्बन्धी चिन्तित छौँ भने सोसियल मिडियामा मात्र कमेन्ट गरेर नबस्नुहोस्। यदि वास्तवमा तपाईँहरू आज देशको अवस्थाप्रति चिन्तित हुनुहुन्छ, डाक्टर गोविन्द केसीको मागहरू सम्बोधन हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने आउनुहोस्, हाम्रो साथ दिनुहोस्। हामी कुनै पार्टी सङ्गठन भनेर आएका छैनौँ, हामी स्वतन्त्र युवाहरू नागरिकहरूले कार्यक्रम आयोजना गरेको छौँ र सबै नेपाली जनताहरूले चाहिँ हामीलाई साथ दिनुपर्छ जस्तो लागेको छ। पछिल्लो समयमा जनताका व्यक्तिहरू, जनताका गुनासाहरू सरकारले त्यसलाई मजाकको रूपमा लिएको जस्तो देख्ने हुन्छ। तपाईँहरू पटक दैनिक यसो आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँको माग नसुनै सम्बन्धित निकायले हेरिदिएको छ, उसको दमन भएको छ, सरकारलाई चाहिँ के आह्वान गर्न चाहन्छु? सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस्, तपाईँले पटक पटक हामीले चान्स दियो, तर तपाईँहरूले जहिले कहिले पनि जनताको हितमा काम गर्नु भएन, राष्ट्रको हितमा काम गर्नु भएन। जहिले पनि आफ्नो चाहिँ सात पुस्ताको लागि सम्पत्ति जोगाउने काम गर्नुभयो, आफ्नै भाइ भतिज आफ्ना मान्छेहरूलाई चाहिँ ठुला ठुला पदमा नियुक्ति गर्ने काम गर्नुभयो। कहिले कसका भतिज माथिलो पदमा पुगे, कहिले कसको सम्धी अस्ति भर्खर माथिल्लो पदमा पुगे, हामी सबैलाई थाहा छ। त्यसै कारणले गर्दा चाहिँ म विशेष गरी सरकारलाई के भन्न चाहन्छु भन्दा, यदि वास्तवमा हजुरहरू राष्ट्रपति चिन्तित हुनुहुन्छ, आफूले देशभक्त समाजवादी सरकार भनेर भन्नुहुन्छ, राष्ट्रको चिन्तन गर्ने सरकार भनेर भन्नुहुन्छ, यदि वास्तवमा हजुरहरू यो हो भने बोलेर होइन व्यवहारमा देखाउनुहोस्। व्यवहारमा कसरी देखाउनुहोस्, यहीँबाट सुरु गर्नुहोस्। डाक्टर गोविन्द केसी सरको मागहरू भनेको राष्ट्रको हितमा छन्, यो देशको हितमा छ, नेपाली जनताहरूको हितमा छन्। त्यसै कारणले गर्दा डाक्टर गोविन्द केसी सरको माग पुरा गर्नुहोस्। यो देशमा जति पनि आज भ्रष्टाचारीहरू छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुहोस्, र जुन भ्रष्टाचारलाई संरक्षण गर्ने काम गरिरहेको छ अहिलेको सर्वसत्तावादी अधिनायकवादी भ्रष्टाचारी सरकारले, यो काम नगर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र मेन कुरा म सरकारलाई होइन, म जनतालाई भन्न चाहन्छु, सबैभन्दा मूर्ख हामी जनता हौँ।
केपी ओली पहिलोचोटि इलेक्सन लडेका होइनन्, माधव कुमार नेपाल पहिलोचोटि इलेक्सन लडेका होइनन्, यहाँ ठुला ठुला जति नेताहरू हामीले देख्यौँ उहाँहरू पहिलोचोटि इलेक्सनमा पोलिटिक्समा आउनुभयो होइन, पटक पटक आउनुभयो, पटक पटक जनताले उहाँले जितायो र उहाँले पटक पटक गल्ती दोहोऱ्याउनु भयो। एक हिसाबले भन्छु नेताको भन्दा ठुलो गल्ती नेपालको जनताको छ। किन भन्नुहुन्छ भने ल कार्यकर्ताहरूले भोटाले त्यो मासु र रक्सीमा हामी बिकेका हुन्छौँ भनेर भन्छन्, तर त्यति मात्र यो देशको समस्या होइन, म्याक्सिमम् जति पनि युथहरू हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भन्दा पोलिटिक्स इज अ डर्टी गेम भनेर भन्नुहुन्छ, र उहाँहरूलाई यो देश सम्बन्धी जब निर्वाचन आउँछ उहाँहरूलाई मतलब पनि हुँदैन। त्यसै कारणले गर्दा सबैभन्दा ठुलो दोष चाहिँ यहाँ जनताको छ भन्ने देखेको छु। अबको पालीमा रक्सी र मासु इज टेम्पररी तर हामीले पाउने पेन इज पर्मानेन्ट। त्यसै कारणले गर्दा चाहिँ अबको पाली चाहिँ हामीले जो मान्छे जुन पोलिटिकल पार्टीले चाहिँ एग्रिकल्चरको क्षेत्रमा आओस्, शिक्षाको क्षेत्रमा आओस्, स्वास्थ्यको क्षेत्रमा आओस्, उसले चाहिँ हजुरको एउटा राम्रो पोलिसी देशमा विकास हुन सक्ने खालको त्यो पोलिसी नीतिहरू लिएर आउनुहुन्छ र त्यो नीतिहरू प्र्याक्टिकल छ कि छैनन्, उसले भनेको उसको टाइम पिरियड 5 वर्षको टाइम पिरियडमा चाहिँ त्यो कार्यान्वयन हुनसक्छ कि सक्दैन भन्ने कुरा चाहिँ बुझेर हामीले त्यस्तो पोलिटिकल पार्टीहरूलाई भोट गर्न आवश्यक छ। र मेन कुरो के छ भने पोलिटिक्स इज नट अ डर्टी गेम, के यो एउटा मात्र यस्तो मिडियम हो जसको द्वारा चाहिँ हामीले यो देशमा आमूल परिवर्तन ल्याउन सक्छौँ। यदि हामीहरू पोलिटिक्समा आउँदैनौँ भने, युथहरू अब मेन स्ट्रिम पोलिटिक्समा आउँदैनन् भने यो देश परिवर्तन गर्न सकिँदैन। जबसम्म तपाईँहरू चाहिँ नेभी सङ्घमा बसेर, अनेरा सोभि सङ्घमा बसेर, समाजवादी दलको चाहिँ हजुरको विद्यार्थी सङ्गठनहरूमा बसेर यी ठुला ठुला नेताहरूको चाकडीबाजी गर्नुहुन्छ तबसम्म यो देश परिवर्तन हुँदैन। अब तपाईँहरूले मेन स्ट्रिम पोलिटिक्समा आउने हिम्मत गर्नुपर्छ। त्यसै कारणले गर्दा के भन्न चाहन्छु भन्दा राष्ट्रको हितको लागि, राष्ट्रको समृद्धिको लागि सबै युवाहरू एकजुट भएर मेन स्ट्रिम पोलिटिक्समा आउन आवश्यक छ। र ती युथहरू जसले भन्छन् कि पोलिटिक्स इज अ डर्टी गेम, मलाई बाल मतलब भएन पोलिटिक्सको बारेमा भनेर भन्छन्, ती युथहरूले के बुझ्न आवश्यक छ भन्दाखेरि हामी 5-5 वर्ष यो देशको जिन्दगी, यो देशको भविष्य कसैको हातमा दिइरहेछौँ। जब हामी युथहरूले अघि पनि भनिसके फुडमान्डुमा भोज डिलमा 15-20 मिनट लगाएर यहाँ चाहिँ हजुरको अनलाइन डेलिभरी गर्नुभन्दा अगाडि हामीले खाना रोज्छौँ, तर निर्वाचनको बेलामा हामीले नेतालाई भोट दिनुभन्दा 1 मिनट पनि सोच्दैनौँ। र कतिपय युथहरूलाई त बाल मतलब हुँदैन, मजाले घरमा गेम खेलिरहेका हुन्छन्, उनीहरूले एउटा भोटिङ कार्ड समेत पनि बनाएको हुँदैनन्। त्यसै कारणले गर्दा हाम्रो भोट गर्न सक्ने अधिकारको प्रयोग गरौँ, युवाहरू मेन स्ट्रिम पोलिटिक्समा आउने हिम्मत गरौँ, र आमा बुवाहरूले पनि के गरौँ भन्दाखेरि डक्टर, इन्जिनियर, पाइलटै बन्नुपर्छ भन्ने छैन। जस्तो साथीहरूको चाहिँ तपाईँको विभिन्न हजुरको इन्ट्रेस्टहरू हुनसक्छ, जब साथीहरू हाम्रा युथहरूले चाहिँ हामी देशमा केही गर्न चाहन्छौँ, देशमा परिवर्तन ल्याउनको लागि हामी पोलिटिक्समा आउन चाहन्छौँ भन्दाखेरि यहाँ हाम्रो अभिभावकहरूको पनि ठुलो दोष देखिएको छ। हेर्नुहोस्, पहिलो कुरो के छ भने यस आई एग्री द्याट युवाहरू उद्यमशील हुनुपर्छ, युवाहरू भनेको उहाँहरूको एउटा जब हुनुपर्छ, सोर्स अफ इन्कम हुनुपर्छ, तर जबसम्म युथहरू पोलिटिक्समा आउँदैनन् तबसम्म यो देश कसरी परिवर्तन हुन्छ? 2007 सालदेखि यताका सबै परिवर्तनहरूमा, ठुला ठुला आन्दोलनहरूमा युथहरूलाई चाहिँ एउटा ढालको रूपमा प्रयोग गरिएको छ, तर अब यो हुनु हुँदैन। युथहरू डाइरेक्टली पोलिटिक्समा आउनुपर्छ भनेर म चाहिँ सरकारभन्दा पनि हाम्रो देशको जनताहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। हस्, धन्यवाद। विदेशमा जानुहुन र त्यहाँ हजुरको त्यहाँ चाहिँ एकदमै दुःख कष्ट गर्नुहुन बाध्य हुनुभएको छ, र यदि हजुरले भत्तै नपाए पनि, इक्जाम्पलको लागि भत्ता एउटा सुविधा हो, पाउनुपर्छ, मैले विरोध चाहिँ गरेको होइन, तर भत्तै नहुँदा पनि यदि तपाईँका नाति नातिना, छोराछोरी, भतिजहरूले यहीँ एउटा राम्रो जागिर पाउनुभयो, 1-2 लाख आफ्नो क्षमताको अनुसार चाहिँ एउटा स्यालेरी पाउनुभयो, एउटा क्वालिटी लाइफ चाहिँ बाँच्न सक्नुभयो भने तपाईँले त्यो भत्ता चाहिन्छ कि आफ्नो छोराछोरीसँग चाहिँ दैनिकी रूपमा चाहिँ एउटा डेली बेसिसमा चाहिँ मजाले खुसी भएर कुराकानी गर्न सकौँ, खाना खान सकौँ सँगै, त्यो चाहिन्छ कि भत्ता चाहिन्छ? यो चाहिँ हाम्रो आमा बुवाहरूले पनि बुझ्न अत्यन्त आवश्यक छ जस्तो लाग्छ। अब हामी यो चेन्जको मुभमेन्टमा आइसकेका छौँ, यो परिवर्तनको हाम्रो यो जुन महाअभियानमा हामी आइसकेका छौँ, तपाईँ सबैजनाले हजुर परिवर्तनको शक्ति हाम्रो युवाहरूको हातमा छ, र अब युवाहरू नै मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ, भातृ सङ्गठनहरूमा होइन। ल, अब अन्तमा बताइदिनुहोस्, माइतीघरमा डाक्टर गोविन्द केसीको अलायन्समा तपाईँ आइराख्दा तपाईँले कुलमान घिसिङलाई पनि समर्थन गर्नुभएको थियो, कुलमान घिसिङलाई समर्थन गर्दा त पाखे भनिदिए प्रधानमन्त्रीका सल्लाहकारले। होइन, यस्तो छ, को पाखे हुन् को होइनन् भन्ने कुरा हामीलाई थाहा छ। हेर्नुहोस्, उहाँ व्यक्तिहरू कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरूको पक्षमा यदि हामीले 2-4 शब्द बोलिदिने हो भने मख हुनुहुन्छ, यस्तो पो हुनुपर्छ जनता भन्नुहुन्छ, तर जब वास्तविक रूपमा चाहिँ हामी स्वतन्त्र भएर, निष्पक्ष भएर चाहिँ हामीहरू चाहिँ सत्यको बाटो रोज्छौँ, जब हामी सत्य बोल्छौँ तब उहाँहरूले पच्दैन, किनकि उहाँहरूले भ्रष्टाचार गर्नु छ, 7 पुस्ताको लागि सम्पत्ति जोगाउनु छ, र यो हामी हुन दिँदैनौँ। हामी सडक युवाहरू जागरुक भइसकेका छौँ, र अब हामी यो सरकारले हाम्रो देश ट्याक्स पेयरहरूको मनीलाई मिसयुज गर्न दिँदैनौँ। हामी ट्याक्स पेयरहरूको मनी भनेको डेभलपमेन्टको लागि युज हुनुपर्छ, समृद्धिको लागि युज हुनुपर्छ, तपाईँहरूको 7 पुस्ताको लागि चाहिँ जोगाउनको लागि युज हुनु
हुनको लागि हामीले ट्याक्स तिरेको होइन, हामीले अनुभव गर्न पाएको छैनौँ प्रकाश सर, हामीले हाम्रो जुन ट्याक्स तिरेका छौँ त्यो ट्याक्सको डेभलपमेन्टको कसले एक्सपिरियन्स गरेको छ, न दाङको जनताले एक्सपिरियन्स गर्नुभएको छ, न काठमाडौँको जनताले एक्सपिरियन्स गर्नुभएको छ। जब हामीले तिरेको ट्याक्स चाहे त्यो डाइरेक्टली होस् चाहे त्यो इन्डाइरेक्टली होस्, जब हामीले डेभलपमेन्ट महसुस गर्छौँ यो देशमा, तब चाहिँ यो जनताको सरकार स्थापित भएछ, जनताको मागहरू सम्बोधन गर्ने सरकार रहेछ भन्ने चाहिँ त्यो प्रमाणित हुन्छ, तर भएको देखिँदैन प्रकाश सर। हस्, थ्याङ्क यू भेरी मच। हस्, जय देश जय स्वाभिमान।